टेलिभिजन। माननीय श्री झपट बहादुर रावल, समय 6 मिनट, त्यसपछि माननीय श्री पदम नारायण चौधरी। सम्माननीय सभामुख महोदय, म मूलत यो शहरी विकास मन्त्रालय अन्तर्गतको वार्षिक विकास कार्यक्रमका बारेमा म बोल्न चाहन्छु। मान्यज्यू के भयो? यो केही नभएको हुनाले सभामुख महोदय नबोलेको। यसरी समयको सदुपयोग भएन कि? त्यो किताबमा नअटेको हुनाले सभामुख महोदय। मान्यको साङ्केतिक विरोध भइसकेको छ, अब मान्यले समय लिनुहोस्, म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय भए पो बोल्नु। सम्माननीय सभामुख महोदय, मै खाउँ मै लाउँ, सुख सयल मै गरौँ, मै बाँचु मै हाँसौँ, अरू सबै मरुन् दुर्बलहरू जो म जस्ताहरू। यो सहरी विकास मन्त्रालयको वार्षिक कार्यक्रम लगायत जुन कार्यक्रम छ यसको मैले पाना पाना पल्टाएर हेरेँ सभामुख महोदय, र यो बजेट आउनुभन्दा पहिला चैत 15 भन्दा अगाडि पनि मैले सहरी विकास मन्त्रालयको ढोका ढकढक्याएँ, र मेरो स्थानीय जुन खास गरी मेरो क्षेत्र त्यस्तो क्षेत्र पर्छ जो यो सहरी विकास मन्त्रालयको उद्देश्य र जुन कार्यविधि नीति छ त्योभित्र देशभरिकै सबैभन्दा पुनस्थापित वादी समुदाय जो अन्यत्र भएका वादी समुदाय र मेरो निर्वाचन क्षेत्रमा बसोबास गर्ने वादी समुदाय अलि फरक प्रकृतिको हुनुहुन्छ, जो साँच्चैभन्दा उहाँहरू पुनस्थापित वादी समुदाय हुनुहुन्छ, उहाँहरू त्यो क्षेत्रमा बस्नुहुन्छ, आज रुखको फेदमा बसिरहनु भएको छ, आज आकाशलाई उहाँले सिरकको रूपमा, धरतीलाई डस्नाको रूपमा प्रयोग गरिरहनु भएको छ। त्यसै गरी नेपालभरिको सबैभन्दा बेसी मुक्त कमैयाहरू पुनस्थापना खास गरी शिविर कहीँ छ भनेदेखि त्यो मेरो निर्वाचन क्षेत्र कैलालीको 2मा पर्छ। त्यहाँ आज ती मुक्त कमैयाहरू जो अस्ति मात्रै गएको यो 23 गते बेलुकी गएको हावाहुरीले सम्पूर्ण ढङ्गले उहाँहरूका आज घरबार विहीन हुनुहुन्छ, र अन्यत्र सबै ठाउँमा आवास पर्छ तर जुन ठाउँमा यो लक्षित समुदाय छ त्यो ठाउँमा यो सहरी विकास मन्त्रालयको आँखा पुग्दैन। र आज मैले हेरेँ, त्यसैले गर्दा मन्त्री केन्द्रित नेता केन्द्रित यो कार्यक्रम आएको हुनाले मलाई लाग्छ यो विभेदकारी छ। त्यसैले यति मात्र होइन, यहाँ जुन आज रातको सन्दर्भमा पनि मैले अन्यत्र पनि आज पूर्वमा त्यो इलाममा होस् अथवा ताप्लेजुङको जुनसुकै नागरिक होस्, त्यो दार्चुलोमा बस्ने होस् अथवा हिमालमा बस्ने नागरिक होस्, यदि नागरिकमाथि कहीँ
समस्या पर्छ भनेदेखि त्यहाँ राज्य उपस्थित हुनुपर्छ। तर आज 23 गतेको जुन हावाहुरीबाट त्यहाँका जनताहरू आज आक्रान्त हुनुहुन्छ, त्यहाँका घाइतेहरू आज उपचार नपाएर इन्डियाको पिलिपित लगायतका विभिन्न ठाउँमा उपचार गरिरहनु भएको छ। नेपालगञ्जको भेरी अस्पताल लगायतका विभिन्न अस्पतालहरूमा र सुदूरपश्चिमको महाकाली र सेती अस्पतालमा आज उपचार गरिरहनु भएको छ। तर सरकार आज कानमा तेल हालेर सुनिरहेको सुतिरहेको मैले आभास गरेको छु। त्यसैले गर्दा म तत्काल यो सहरी विकास मन्त्रालयले अगाडि ल्याएको जुन बजेट छ म अरू त केही भन्न सक्दिनँ, किन भन्दा म सत्ता पक्षको एउटा सांसद हुँ। त्यसैले यो घोर विभेदकारी छ र यो विभेद यो असमानजनक छ, यसलाई तत्काल म मान्य मन्त्रीजीलाई म के भन्न चाहन्छु भन्दा, ठिक छ तपाईँको क्षेत्र एउटा बाँकेको एउटा क्षेत्र मात्रै, तपाईँले सम्पूर्ण कार्यक्रम केन्द्रित गरेर त्यो यो संसार सहरीकरण हुने हो भन्ने मलाई लाग्दैन। यसका लागि म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। त्यही छेउछाउका पनि बाँकेका अन्य निर्वाचन क्षेत्रका माननीय सांसदज्यूसँग मेरो परामर्श भएको छ। त्यसैले गर्दा तपाईँहरूको योग्यता हेर्दा मलाई दया लागेर आएको छ, म योभन्दा अरू केही भन्न सक्दिनँ। र सरकारले तत्काल सुदूरपश्चिमको कञ्चनपुर कैलालीमा भएको जुन क्षति छ, 10,000 आज घरबान भिड भएका छन् र घाइते हुनुभएको छ र 2 मृत्यु भएको छ, तत्काल राज्यले राहत घोषणा गरोस् भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।